हेलो साथीहरू, आज म तपाईहरुलाई चाहिँ एक्सेलमा जुन सेल्स अटो फिट हुन्छ त्यो अटो फिट कसरी गर्ने, यानी अटो फिट भनेको कस्तो हुन्छ। जस्तै तपाईँ यहाँ केही कुरा लेख्दै हुनुहुन्छ र त्यो सेलमा नआटेर जस्तै अर्को सेलमा गयो भने हामी के गर्छौँ, त्यतिखेर हामी ड्र्याग गर्छौँ। जस्तै कि यो माथि मस क्रसर राखेर यसलाई ड्र्याग गरेर चाहिँ हामी त्यसलाई एडजस्ट गर्छौँ हैन। अब यो अटोमेटिक कसरी टोटल यहाँनिर जति पनि सेल्स राखिरहेको छ सेल्स एक्सेलको, यो सबैमा अटो फिट कसरी गर्ने त। जस्तै अब केही लेखिसकेपछि इन्टर प्रेस गर्न साथ त्यो अटोमेटिक एडजस्ट भइहाल्छ है। त्यो सिस्टम कसरी गर्ने, यसको लागि चाहिँ म तपाईहरुलाई यहाँनिर देखाउन गइरहेको छु। अर्को सिटमा म गरेर देखाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ जुन सिटमा गर्न चाहनुहुन्छ त्यो सिटमा चाहिँ तपाईले के गर्नुहुन्छ, मुनि देख्न सक्नुहुन्छ यहाँनिर मुनि जुन सिट रहेको छ यो सिटमा राइट प्रेस गर्नु होला। त्यसपछि यहाँनिर भ्यू कोड भनेर अप्सन छ, यो भ्यू कोडमा ओके गर्नुहोस्। एन्ड यहाँ अब देख्न सक्नुहुन्छ यहाँनिर पहिला चाहिँ तपाईहरुको यहाँ गर्दाखेरि यस्तो जेनरल भनेर आउँछ। त्यो जेनरललाई चाहिँ तपाईले वर्कसिटमा यहाँनिर टिक गर्नुपर्ने हुन्छ अप्सन। एन्ड त्यसपछि वर्कसिटमा गइसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ सेल्स डट त्यसपछि इन्टायर कोलम भनेर यहाँबाट अप्सन दिन्छ। यो इन्टायर कोलम भनेर अप्सनलाई चुज गर्नु होला। त्यसपछि डट राख्नु होला, कोलम पछि डट राख्नु होला। त्यसपछि तपाईले अटो फिट है, अटो फिट भन्ने अप्सन यहाँनिर भेटिन्छ। तपाईलाई चाहिँ सुरुमा चाहिँ अटो लेख्नु पर्ने हुन्छ, AUTO अटो अनि फिट। यहाँबाट अटो फिट भनेर अप्सन देखिरहेको छ, यो अटो फिट भनेर अप्सनलाई पनि ओके गर्नु होला। ओके, त्यसपछि यति गरिसकेपछि तपाईँ यहाँबाट चाहिँ यसलाई के गर्न सक्नुहुन्छ भने क्लोज गरिदिनु होला। जुन अहिले पेज जुन खुलेर आएको छ यो पेजलाई के गरिदिनु होला, यहाँबाट क्लोज गरिदिनु होला। ओके, त्यसपछि फ्रेन्ड्स अब यहाँनिर तपाईँ अब टाइप गरेर यहाँनिर चेक गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँनिर टाइप गर्न गइरहेको छु, हेरौँ, मुनलाइट कम्प्युटर इन्स्टिट्युट। ओके, अनि त्यसपछि अब इन्टर प्रेस गर्नुहोस्। अब इन्टर प्रेस गर्न साथ अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ अटो फिट भइसकेको छ है। जुन तपाईलाई माउसले चाहिँ यसरी ड्र्याग गरेर चाहिँ तपाईलाई अब त्यो काम परेन। अब जस्तै कि फेरि अर्को इक्जाम्पलमा गरेर देखाउन गइरहेको छु। जस्तै अर्को सेलमा गएर पनि टाइप गर्नुहोस्, जस्तै पङ्कज कुमार। ओके, एन्ड प्रेस इन्टर। यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि अटो फिट गरिदिएको छ। ओके फ्रेन्ड, यसरी चाहिँ तपाईले एक्सेलमा चाहिँ सजिलै तरिकासँग चाहिँ तपाईले अटो फिट गर्न सक्नुहुन्छ, ताकि चाहिँ तपाईलाई माउसले बारम्बार ड्र्याग गरिरहनु पर्दैन, यसरी ड्र्याग गरिरहनु पर्दैन। ओके फ्रेन्ड्स, हस् त, थ्याङ्क यू।